इङ्ग्लिसमा माफ माग्दा कसरी माग्ने त? इङ्ग्लिस सेन्टेन्सेसलाई नेपालीमा रूपान्तर गरेर सिकौँ। मैले तपाईलाई भेट्न नसकेकोमा क्षमा पाऊँ। I must apologize for not being able to meet you. ऊ कहाँ बस्छ मलाई थाहा छैन। Sorry, I don't know where he lives. म ढिलो भए दुखित छु। I'm sorry, I'm late. मलाई ज्यादै दुःख लागेको छ। I am very sorry. ओहो म पैसा दिन सक्दिन। Sorry, I can't give money. एहे मैले तपाईलाई ठेले नि। Sorry, I pushed up you. माफ पाऊँ मैले तपाईलाई बिउजाएकोमा। Sorry to wake up you. कृपया क्षमा पाऊँ यो गल्तीले भयो। Excuse me, please, it was all by mistake. मैले त्यो केटीलाई अर्कै ठानेछु। I mistook the girl. मैले तपाईलाई मद्दत गर्न नसकेकोमा क्षमा पाऊँ। I must apologize for not being able to help you. सरिता कहाँ पढ्छे मलाई थाहा छैन। Sorry, I don't know where Sarita reads. म आउन ढिलो भएकोमा माफ पाऊँ। Please excuse my late arrival. गुरुज्यू मेरा भाइलाई क्षमा गर्नुहोस्। Sir, please apologize to my brother. मैले तिमीलाई नराम्रो सोचे मलाई माफ गरिदेऊ। I thought badly of you. Please forgive me. माफ गर्नुहोस् म अबदेखि यस्तो काम कहिले गर्दिन। I'm sorry, I'll never do something like that again. त्यसको लागि म माफी चाहन्छु। I apologize for that. मलाई माफ गरिदेऊ मैले तिम्रो मन दुखाएकोमा। I'm sorry I hurt your feelings.